हाथ में राष्ट्रीय झंडा और मन में देश प्रेम की अटूट विश्वास हो, वो किसी के आगे सर झुका के गुलाम नहीं बन सकता। अरे बेवकूफ बुड्ढे, तुमको कौन कहता है गुलाम बनने के लिए, सर झुकाने के लिए? भारतीय बनो और इज्जत से जियो। इज्जत के साथ वही जी सकता है जिसके बदन में नेपाली खून हो, लेकिन तुम लोग पैदाइशी गुलाम हो। हम लोगों ने तुम्हारे मालिक को भी हमारे पाँव में झुकाए थे। अरे बुड्ढे, ऐसे राष्ट्रीयता के डायलॉगबाजी मत करो मेरे सामने। अरे तुम्हारे देश के प्रधानमंत्री मेरे यहाँ आए बिना किसी दूसरे देश में जाने के लिए हिम्मत भी नहीं करता है। इसीलिए हमारे बात मानो, शान से जियो, इज्जत से जियो। और सुनो, नारायणी पार की ही जमीन नहीं, और ढेर सा जमीन देंगे तुमको। हाँ, हमको खरीदना चाहता है तू? 1 गज जमीन के लिए अपना शरीर दहन करने वाला नेपाल माँ का पुत्र हूँ मैं, दलाल नहीं हूँ मैं। छोट मुंह से बड़ी बात कहते हो मूर्ख नेपाली। लगता है तुम बात से नहीं मानोगे। देखो, तुमको 1 महीना का समय देता हूँ। तुम यह जगह छोड़ के भागोगे या भारतीय बनने के लिए मंजूर करोगे? बस फैसला तुम लोगों के हाथ में है। भूतपूर्व फौजी हूँ मैं, अपने देश के लिए प्राण की बलिदान दे सकता हूँ, लेकिन कायरो की तरह तुम हिला के अपने देश नहीं छोड़ सकता। हिटलर जैसे तानाशाह को दिल हिलाने वाले वीर नेपाली को आज तुम धमकी दे रहे हो। साले बुड्ढे, तू कुत्ते की तरह बहुत भौंक रहा है। मारो साले को, मारो। बुढ़िया, समझाओ अपने बेटे को। चट्टान से टक्कर लेने वालों का सर फूट सकता है, लेकिन चट्टान को कुछ नहीं फर्क पड़ सकता। समझी? बनोगे तो साला पैसे का ढेर लगा दूंगा। मारो इसको, मारो इसको, सुस्ता चाहिए साले, सुस्ता चाहिए। मारो और मारो, दो सब करो। साला तुमको सुस्ता चाहिए। भाउजू, भाउजू के भयो? दाई, दाई के भयो भन्नुस् न। हैन हैन, यसरी सब किन रोइराखेको? दाई के बोल्नुस् न। बाबु, तेरो बुवालाई खोजेर ले बाबु, जहाँबाट भए पनि खोजेर ले। तिनीहरूले तेरो बुवालाई बेपत्ता बनाउनु पनि सक्छन्। जसरी भए पनि खोजेर ले बाबु। अंकल, हामी विदेशी हौ कि नेपाली? तिमी नेपाली हो बाबु, गर्व गर कि तिमी नेपाली हो। हामी कसरी नेपाली दाइ, हामी कसरी नेपाली? स्कुल पढ्न पनि बाहिर अर्काको देश जानुपर्छ, किनमेल गर्न पनि छिमेकी देश जानुपर्छ भने हामी कसरी नेपाली? हामीसँग हाम्रो आफ्नै नागरिकता पनि छैन। हामीलाई हाम्रो देश चाहियो दाइ। न त हामी नेपाली बनेर बस्न सक्छौं, विदेशी बनेर बाँच्न हाम्रो आत्माले मान्दैन।
हाम्रो सरकारले हाम्रो समस्या किन बुझ्दैन? तर सरकारले हामीलाई नागरिकता दिँदैन। कतै यो सरकारले हाम्रो सुस्ता विदेशीलाई दिने चाल त चलिरहेको छैन। हाँ परशुराम भैया, अब हमारे जनता के हक अधिकार के आंदोलन के नेतृत्व तुम करोगे। हम लोग आपस में मधेसी पहाड़ी हिमालय हो सकते हैं, लेकिन इससे पहले हम लोग नेपाली है और अपने देश के लिए मर मिटने के लिए तैयार हूँ। परशुराम दाई, अब हामीले लड्नुपर्छ यो देशका निम्ति। हामी सबै यसैले चुप लागेर बस्यौँ भने विदेशीले सिङ्गो देशलाई नि हडप्न बेर लाउने छैन। कब तक हमको अन्याय सहिसन परशुराम भैया? कब तक हम अपन माटी लुटाते देखी? काई देश में केहू नहीं के हमनी के न्याय दिलाए वाला? क्या हमनी के डर समझे वाला केहू नहीं के? यसमा त हामी मुखदर्शक हुनु बाहेक अरू के नै पो गर्न सक्छौँ र परशुरामजी। यो तपाईँ के कुरा गर्दै हुनुहुन्छ सिडिओ साहब? यहाँ देशको अस्तित्वको कुरा छ। यो कुराले तपाईँको मन दुखेन? आफ्नो साथ सीमा मिचिँदा कुन चाहिँ सदियारीको मन दुख्दैन र? तर हामी यति विवश छौँ कि उनीहरूको इच्छा विपरीत हामी आफ्नै मन्दिरको पुजारी समेत परिवर्तन गर्न सक्दैनौँ। संसारमा हामीभन्दा निरीह प्राणी सम्भवतः कोही नहोला। त्यसो भए के हामीले आफूमाथि भएको अन्याय र अत्याचार चुप लाएर सहेर बसिरहने? भुल्नुभयो इतिहासलाई? भक्ति थापा जस्ता वीरहरूले आफ्नो सिमानाको 1 इन्चको लागि ज्यान गुमाए। हेर्नुहोस्, अहिले पनि हामी यसरी चुप लाएर बस्यो भने उनीहरूको आत्माले हामीलाई धिक्कार्नेछ। तपाईँले ठिक कुरा भन्नुभयो। यो कुराले म पनि एकदमै अत्यन्त दुखी छु, लज्जित छु। यहाँबाट हामीले आवाज उठाएको वर्षौं भइसकेको छ, तर पनि समस्या जिउका त्यौं छ। तपाईँहरू आफ्नो अभियान लिएर मन्त्रालयमा डेलिगेसन जानुस्, म आफ्नो तर्फबाट सक्दो सहयोग गर्नेछु। हजुरलाई भेट्न सुस्तावासीहरू आएका छन्। सुस्तावासी? हजुर, सुस्तामा पनि अझै मान्छे छन्? कति भोट आउँछ त्यहाँबाट? कतिजना आएका छन्? 4-5 जना आएका छन् हजुर। ल ठिक छ, पठाइदो पठाइदो। हस् हजुर। यो सुस्ताले पनि बडा टाउको दुखाए यार। मन्त्रीज्यू नमस्कार। नमस्कार नमस्कार नमस्कार। अरे घाइते मान्छे तपाईँहरू किन उभिरहनु भएको? बस्नुहोस् बस्नुहोस् न। बस्नुहोस्। मैले के सेवा गर्नु पर्यो? कसैलाई शहीद घोषणा गर्नु पर्यो कि यहाँहरूलाई उपचार खर्च चाहियो? हो, उपचार होइन मन्त्रीज्यू, न्याय चाहियो। हाम्रो सीमाको सुरक्षा चाहियो, हाम्रो माटोको रक्षा चाहियो। दिन प्रतिदिन हाम्रो सीमा मिचिँदैछ, हाम्रा मान्छेहरू बेपत्ता बनाइएका छन्, तर तपाईँहरू यस विषयमा एक शब्द पनि बोल्नुहुन्न। ल किन बोलेको छैन? मैले आफ्नो हरेक भाषणमा भन्ने गरेको छु, कालापानी हाम्रो हो, सुस्ता हाम्रो हो। मैले बोल्ने गरेको छैन भन्नुहोस् त? बोल्ने गर्नु भएको छ हजुर। तपाईँहरू सुन्दै सुन्नुहुन्न? ल ठिक छ, तपाईँहरूले भनिहाल्नुभयो। अबदेखि म फेरि पनि भन्ने गर्छु कि जहाँ जहाँ हाम्रो जमिन मिचिएको छ त्यो फिर्ता गर्नुपर्छ भनेर जोरदारसित भन्ने गर्छु। हामीलाई अर्काको एक मुठी माटो पनि चाहिएको छैन र हामी पनि हाम्रो एक मुठी माटो अर्कालाई दिनेवाला छैनौँ। ए, यो डायलग टिपिहाल त, असाध्यै राम्रो छ। भाषणमा बोल्नुपर्छ क्या। हेर्नुहोस्, तपाईँहरूको विषयमा म असाध्यै संवेदनशील छु। सुस्तामा अपहरणमा परेका हाम्रा दाजुभाइहरूको खबरले म रातभरि सुत्न सकेको छैन। हिजो राति नै मैले भारतीय नेताहरूलाई 2-4 पटक फोन गर्ने कोसिस गरेँ, तर सब बिजी रहेछन्। तर तपाईँहरू धन्दा नमान्नुहोस्, यो समस्यालाई हाम्रो सरकारले 2 दिनभित्र समाधान गर्नेछ र 48 घण्टाभित्र ठोस परिवर्तनको अनुभूति गर्न पाउनुहुनेछ तपाईँहरूले।
हेर्नुहोस् मन्त्रीज्यू, तिनीहरूको अत्याचार मेरो जिउमा अझै पनि 4-4वटा गोली छ। के भयो त? शरीरमा 4-4वटा गोली बोकेर पनि जिउँदै हुनुहुन्छ। ठिक छ, खुसी लाग्यो मलाई। मेरो हात भाँचिदियो मन्त्रीज्यू। केही छैन, अर्को हात त छ नि, त्यसैले काम चलाउनु साइलेले। सुन त हजुर, मन्त्रीज्यूले यो घटनाको घोर भर्सना गर्नुभएको छ भनेर एउटा विज्ञप्ति तयार पार्नु। म भरे नै प्रेस मिट गर्छु र यो कुरा सार्वजनिक गर्छु। विज्ञप्ति होइन मन्त्रीज्यू, ठोस कदम चाल्नुहोस्, नत्र हामी आफ्नो तरिकाले प्रतिरोध गर्छौँ। प्रतिरोध गर्ने हिम्मत र तागत हामीसँग पनि छ। लड्नुहोस्। यो तपाईहरूको मात्र समस्या होइन, सारा नेपालीको समस्या हो, मेरो पनि समस्या हो। तपाईहरूको यो कदममा मेरो पूर्ण समर्थन छ। यदि सरकारले समर्थन गरेन भने म सरकार छाडेर तपाईहरूसँगै सडकमा आउनेछु। तपाईँ यस्तो दुई जिब्रे कुरा नगर्नुहोस् मन्त्रीज्यू। मन्त्री पदभन्दा 1000 गुणा ठुलो छ देश। तपाईँ तुरुन्तै भारतसँग वार्ता गर्नुहोस् र सीमाको समस्या समाधान गर्नुहोस्, नत्र तपाईँको देशभक्तिप्रति प्रश्न चिन्ह खडा हुनेछ। हेर्नुहोस्, अब त्यति ठुलो राष्ट्रसँग वार्ता गर्न तपाईहरू डेलिगेसन आए जस्तो सजिलो छैन। यो दुई राष्ट्रबीचको सम्बन्धको कुरा हो। सानातिना समस्या छिमेकी राष्ट्र भएपछि सहन पनि सक्नुपर्छ। कति सहने मन्त्रीज्यू, आखिर कति सहने? 1-2 हेक्टरको कुरा होइन, 1,12,000 हेक्टर हाम्रो सीमा मिचिसक्यो। यस्तै तालो पनि पुरा देश निल्न के बेर? हेर्नुहोस् मन्त्रीज्यू, सहनशीलताको पनि एउटा सीमा हुन्छ। यदि तपाईँ ठुलो देश भनेर वार्ता गर्न डराउनुहुन्छ भने अन्तर्राष्ट्रिय अदालतमा जानुहोस्, त्यहाँ गएर न्याय माग्नुहोस्। हामी सम्पूर्ण देशका जनताहरू तपाईँको साथमा छौँ। हामी भोकै बसेर भए पनि लड्न तयार छौँ। ठिक छ, हामी कुरा गर्छौँ। कुरा गर्दा पनि भारतले अटेरी गर्यो भने हामी यो कुरालाई अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउँछौँ। तपाईहरू ढुक्क भएर जानुहोस्। भारतले हामीलाई भ्रमणमा बोलाएको छ। हामी त्यहाँ 100 जनाको टोली लिएर जान्छौँ र त्यहाँ यो कुरालाई जोरदारसँग उठाउँछौँ। तपाईहरू अहिले जानुहोस् है, जानुहोस्। मलाई त थाहै थिएन 1,12,000 हेक्टर मिचिसक्यो। तर पनि देश त म घटेकै देख्दिनँ। केही पत्ता लाग्यो बाबु तेरो बुवाको? तेरो बुवाले जहाँबाट भए पनि खोजेर लिएर बाबु। बरु हामी यहाँबाट अन्त कतै गएर बसौँला। होइन आमा, हामी यसरी आफ्नो भूमि छोडेर भाग्नु हुँदैन। यसरी हामी अरूको धम्कीबाट विस्थापित भयौँ भने एक दिन सम्पूर्ण नेपालीहरू विस्थापित हुने दिन नआउला भन्न सकिँदैन आमा। हेर्नुहोस् आमा, 994 वटा जङ्गी पिलर मध्ये अब केही मात्रै बाँकी छन्। यसको मतलब के हो आमा? हेर्नुहोस् आमा, यसरी हामी डरायौँ भने एक दिन हामीले सिङ्गो देश गुमाउनु पर्छ। त्यसैले हामी विस्थापित हुनु हुँदैन, आफ्नो देशलाई मिचिन दिनु हुँदैन आमा। हामी बस्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, लड्नुपर्छ आमा। अब के हामी हाम्रो सिङ्गो देश गुमाउने? होइन आमा, हामी यसरी विस्थापित हुनु हुँदैन। हामी यसरी भाग्यौँ भने हाम्रो देश झन्झन खुम्चिँदै जान्छ, झन्झन साङ्गुरो हुँदै जान्छ। अब हामी यी नेताहरूको भर पर्नु हुँदैन आमा। यी सब नेताहरू सत्ताको लागि बिकिसके। सीमाको रक्षा गर्ने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। अन्याय गर्नुभन्दा अन्याय सहनु बढी दोषी हुन्छ। त्यसैले हामीले अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउनुपर्छ आमा। परशुराम दाई, हामी राष्ट्रको लागि आवाज मात्रै होइन, जान दिन पनि तयार छौँ। आफ्नो घरमा जति हात हतियार छ हामी लिएर निस्क्यौं। सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, सीमा एकछिन। हेर्नुहोस्, तपाईँहरू यसरी आक्रोशमा नआउनुहोस्। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। अब हामीले हतियार होइन, आवाज उठाउनुपर्छ, आवाज। बुझ्नुभयो तपाईँहरूले? सीमा मेच्न, सीमा मेच्न, विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप, सीमा मेच्न, सीमा मेच्न, विदेशी हस्तक्षेप, विदेशी हस्तक्षेप,
for Papa 2, Papa 1 for Papa 2। सर, नेपाली आंदोलनकारियों ने एसएसबी कैंप घेर चुके हैं सर। गोली से उड़ा दो। गोली मत चलाओ। जी सर। नहीं तो मामला बिगड़ सकता है। ओके सर। अच्छा, मैं नेपाल के मिनिस्टर से बात। ओके ओके ओवर। विदेशी हस्तक्षेप बन्दीहरूलाई वहीं पे रुक जा, आगे मत बढ़ना, नहीं तो गोली चला दूंगा। आगे मत बढ़ना, नहीं तो गोली चला दूंगा। चुप हो जाओ भाई, सुना नहीं? चुप हो जाओ, नहीं तो गोली से उड़ा दूंगा। आजको यो दिन त आउनु नै थियो। आज यो आक्रोश सुस्तावासीको मात्रै छ। जब यो आक्रोश सारा नेपालीहरूको हुनेछ, त्यस दिन यिनीहरूको के हालत हुनेछ यिनीहरूले सोच्नु पनि सकेको छैन। अच्छा सर, वो पकड़े हुए आदमी को छोड़ दीजिए प्लीज। वैसे दिल्ली दौरे में आ ही रहे हैं, आपस में बैठ के बात करेंगे। हाँ सर। अच्छा ठीक है। विदेशी हस्तक्षेप बंद! विदेशी हस्तक्षेप बंद! जितने नेपाली को पकड़ के लाए हो उन सभी को छोड़ दो अभी। ओके सर, छोड़ देता हूँ। ओए, आगे मत बढ़ना, नहीं तो सबको गोली से उड़ा दूंगा। तुम्हारे आदमी को छोड़ रहा हूँ। ओए, जिसको हमने पकड़ के लाया है उनको छोड़ दो। रिहावर, रिहावर, निकालो साले को, निकालो, निकालो, निकालो साले को, साले जाओ यहाँ से। जंग में पीला चाहिए इसको, निकालो। चाहिए